नेपालको सुदूरपश्चिमको हिमाली जिल्ला बझाङ सुन्दरता, मानवता र नेपाली व्याकरणको उद्गम भए पनि बाहिरी जगतबाट लुकेरै बसेको क्षेत्र। यस्तो स्थान जहाँ राणा शासनमा मानवताको वकालत हुन्थ्यो। यस्तो स्थान जसले हामीलाई नेपाली व्याकरण सिकायो। अन्धकार युगमा शिक्षाको ज्योति बलेको स्थान। 24 राज्य अन्तर्गत पर्ने बझाङ, जहाँ जन्म लिएका थिए मानवतावादी राजा जयपृथ्वीबहादुर सिंहले। आजको हाम्रो यात्रा छ बझाङको। बझाङ जाने बाटोको जानकारी दिनेछौँ। बझाङ सदरमुकाम चैनपुर घुम्नेछौँ। सत्यवादी स्कुल र जयपृथ्वीबहादुर सिंहको इतिहास। यो विद्यालय चाहिँ नेपालको सबैभन्दा पुरानो विद्यालय मध्येको एक। जयपृथ्वीबहादुर सिंहको दरबारहरू घुम्नेछौँ। बझाङे राजा जयपृथ्वीबहादुर सिंहको दरबार। यो दरबार चाहिँ 3 तल्लाको दरबार छ। बझाङको प्रसिद्ध झरना जसलाई भनिन्छ बारिल छडा। केही टाढा रहेको गाउँमा गएर पुराना दिनहरू सम्झिनेछौँ। धोती हामीले लायौँ। हाम्रा जमानामा कोजाका रोटा खायौँ, आटाका रोटा खायौँ, खानाखी पायौँ न, सिन्नु खायौँ। अहिले हामीले खेती लगाउन सुविस्ता छ। हमुखी धेरै सुविस्ता बन झाना सुविस्ता छ। मेलामी काटिया नखाउँ। मु अहिले बझाङ हुँ। बझाङ यति निको ठाउँ रहेछ, मैले न्याय आएपछि थाहा पाएँ। बझाङी मागल भाका सुन्नेछौँ। बझाङ सदरमुकाममा खाने बस्ने जानकारी पनि दिनेछौँ। हामीसँग एट्याच बाथरुमहरू विथ टिभी, वाइफाई फ्री होइन, फ्यान सहितको रुमहरू छ। बझाङमा बस्ने वादी समुदायको अवस्था र पीडाहरू। दाल तरकारी चामल हामीलाई खानालाई छैन सरकार। होइ घर त लाग्यो, घरले चाट्नु भएन। यो भिडियो बन्द गर्नु पहिला। यो भिडियो बन्द गर्नु पहिला। सबैजनालाई नमस्कार। यो स्थान हो कैलालीको अत्तरिया र म हुँ सचिन नेउपाने। यो महेन्द्र राजमार्ग नै हो। यहाँबाट पश्चिम करिब 50 किलोमिटरमा छ महेन्द्रनगर, दक्षिणतर्फ धनगढी र हामी उत्तरतर्फ बझाङ जान खोज्दैछौँ। अहिले साँझको 5 बजेको छ। धनगढी या महेन्द्रनगरबाट आउने रात्रि बस पर्खिँदैछौँ हामी। अन्तिम गाडी 5:30 या 6 बजे त्यस्तै यहाँबाट हिँड्ने रहेछ। यसमा चढ्ने भयो पवनदूत यातायात। अत्तरियाबाट उत्तर लागियो भीमदत्त पन्त हाइवे हुँदै। यही बाटोबाट हो डडेलधुरा, बैतडी, दार्चुला, डोटी, बाजुरा र बझाङ पुगिने। दाल चाहिँ आउँदैन कि छैन कि के हो? दाल चाहिँ आयो तर यो बटुकामा आउँदो रहेछ। यो यही आउँदो रहेछ, यताबाट पिलिच चुइने। रातभरि गाडीमै छौँ। बिहान पख कतै डाँडामा गुड्दैछ हाम्रो बस। पर बाजुराको डाँडा हुनुपर्छ। घाम उदाउने क्रममा छ। सडक निकै साँगुरो छ। 2वटा गाडी साइड दिन हम्मे पर्दो रहेछ। यो ट्रक अगाडि पछाडि गरेर साइड दिने बाटो बनाउँदैछ। ड्राइभरको अनुभवको परीक्षा लिने बाटो। यसरी गाडी कट्दाखेरि गाडीका चालकहरूको छोटो गफ चाहिँ जान्छ नै। पूर्व होस् या पश्चिम सबैतिरको नियम रहेछ यो। चिया खान रोक्यौँ हामी यहाँ। बाघथला भन्ने स्थान। हामी बझाङ छिरिसकेछौँ। यो चाहिँ कालङ्गा नदी रहेछ। सुन्दर छ पहाडहरूको दृश्य। भिर छ बाटो छेउ, झरनाहरू झर्दैछन्। गाडीभित्र पश्चिमी भाका बज्दैछ। बेसी जस्तो परेको स्थान। धानबाली हुँदो रहेछ मजाले। ट्रक बिग्रिएछ बाटोमै। सबै यातायात नै ठप्प बनाइदियो यसले। करिब 1 घन्टामा बाटो खुल्यो र हामी फेरि अगाडि बढ्यौँ। यहाँ तल सेती नदी देखिन थाल्यो। यो बझाङको एयरपोर्ट रहेछ। अत्तरियाबाट हामीले साँझमा चढेको नाइट बसले हामीलाई यहाँनिर छोडिदिएको छ। यो भनेको चाहिँ ठ्याक्कै चैनपुर बजार यतापट्टि। यसलाई चाहिँ सिमखेत भन्छ है। सिमखेत भन्ने ठाउँमा ओर्ल्याएको छौँ। अब यहाँबाट चाहिँ हामी यो पुल तरेर, झोलुङ्गे पुल तरेर यतापट्टि चाहिँ चैनपुर बजार देखिरहेको छ। त्यहाँ जाने तयारी गर्दैछौँ। यो बाउली खोलाको झोलुङ्गे पुल। पुल पारी चैनपुर, त्योभन्दा पारी बग्छ सेती नदी। यो बाउली र सेती नदीको सङ्गम स्थल। यी दुई नदीको बीचमा बसेको रहेछ चैनपुर बजार।
रातिको अनिदा छ। लक्ष्मी सर त एकछिन सुत्नु भयो क्या अरे छैन जे छ अब हामी अगाडि चाहिँ यहाँ काली पछाइ होटल छ हामीले भनेर आयो त्यहाँनिर चाहिँ गएर चाहिँ बस्नेछौँ आज। पुल तर्ने बित्तिकै सुरु हुँदो रहेछ चैनपुर बजार। बिहानको समय बजारमा चहल पहल बिस्तारै बढ्दैछ। फलफुल सागसब्जी रहेछ। यहीँ चैनपुरतिरै बजाङतिरैको चाहिँ के छ हजुर? अम्बा चाहिँ हो। ए अम्बा खाउँछ? काली पछाइ होटल यहाँ रहेछ। हामी यहाँ बस्नेछौँ र दिनभरि चाहिँ घुम्न निस्किनेछौँ। धेरै किसिमको कस्टमर क्याटेगोरीहरू छ त्यो हामीले बुझेका छौँ होइन। त्यसले गर्दाखेरि कुनै पनि लेभलको कस्टमर आउँदाखेरि उनीहरूलाई उसले चाहे अनुसारको हामीले रुम अफर गर्न सक्ने गरी हामीले अकोमोडेसन मिलाएका छौँ। जस्तै कोही एकजना आउँछ उसँग पैसा छैन, अब थोरै पैसा थोरै बजेट छ भने उसले 200 रुपिस पर बेड पनि सुत्न पाउँछ। हजुर। अब कोही राम्रो लेभलको कस्टमरहरू आयो भने नि हामीसँग एट्याच बाथरुमहरू विथ टिभी वाइफाई फ्री होइन फ्यान सहितको रुमहरू छ। त्यो 1200 रुपियाँ पर्छ प्रति कोठाको होइन। त्यसबाहेक अब सेमी एट्याच रुम र कम अलि नर्मल रुमहरू पनि छ। अब सेमी एट्याच रुमहरू 1000 रुपियाँ 3 बेडको। त्यसमा 2 बेडको पनि सेमी एट्याच रुमहरू छ, त्यसको 800 रुपियाँ र एउटा नर्मल रुमहरू छ 2 बेडको, त्यसको 600 रुपियाँ पर्छ। सादा खाना नर्मली 150 अथवा रोटी खानालाई 200 रुपियाँ, मासु खानालाई 300 रुपियाँ। हामी काली पछाइ होटलभित्र छिर्दैछौँ। यहाँ बाहिरबाट हेर्दा चाहिँ भवन सानो लागे तापनि यहाँ सानो तपाईँको यो बसेर खाने लाउन्ज जस्तो छ। त्यहाँबाट यहाँभित्र छिरिसकेपछि चाहिँ यहाँभित्र चाहिँ अलिकति ठुलो एरिया छ, चौडा चाहिँ तपाईँको आँगन जस्तो छ। अनि यहाँबाट चाहिँ धेरैवटा कोठाहरू भएका भवनहरू चाहिँ यहाँभित्र छन्, जुन चाहिँ बाटोबाट सिधै चाहिँ देखिँदो रहेछ। बजाङ सदरमुकाम चैनपुर बजार जयपृथ्वी नगरपालिकामा पर्ने एउटा सानो बजार क्षेत्र रहेछ। हेर्दा सानो देखिए पनि ठुलो ऐतिहासिक महत्त्व बोकेको स्थान हो चैनपुर। बजाङे राजा जयपृथ्वी बहादुर सिंहको जन्मथलो या भनौँ उनको राज्य। यता देब्रेतर्फ छ बाउली खोला र यता दाहिनेतर्फ सेती नदी, कर्णालीको एक सहायक नदी। हामी चैनपुर बजार घुम्न निस्किँदैछौँ। यहाँ रहेछ सुरमा देवी मन्दिर। रुखको फेदमा देवीस्थान जसरी बसेको मन्दिर छ। हेलो बजु, चिया खान पाइन्छ होला? ल 2टा दुध चिया ल। यदि कहिलेदेखि सुरु गर्नुभयो पसल? माघ 1 गतेदेखि हजुर। यो अस्तिको माघ 1 गतेदेखि। कस्तो छ चैनपुरमा चियाको चाहिँ? ठिकै छ हजुर। धेरै मान्छेले चिया खानुहुन्छ? धेरै तर यहाँ होइन, काहीँ फाटा आउँछन् हजुर। फाटा फुट्टा मात्रै आउँछन् है। यहाँ प्राय दुध चिया खाइन्छ कि रातो चिया खान्छन्? रातो पनि खान्छन् हजुर, काहीँ दुध चिया पनि खान्छन्। ए कसरी लिटर पर्छ दुध यहाँ? 120 पर्छ हजुर। 120 लिटरको लिन आधा लिटरको 80 लिन हजुर। आधा लिटरको चाहिँ 80, 1 लिटरको चाहिँ 120। यो दुध महँगो भयो भन्ने खालको गुनासो यहाँ चिया पसलहरूबाट पनि सुन्दाखेरि चाहिँ हामी यो बजाङकै चैनपुरको चाहिँ एउटा डेरीमै आइपुगेका छौँ। दुध चाहिँ लिटरकै 120 रुपियाँसम्म भन्ने सुन्यो है। 120 त नि 110। दाना पानी धेरै बढ्यो, दाना पानी अहिले कृषकहरूले हामी यतिमा दिन सक्दैनौँ भन्ने कुरा आयो त्यो। ए हजुर हजुर। त्यसैले हामी भाउ अलिकति बढाउनुपर्छ भनेर एउटा गाउँपालिका नगरपालिकामा उनले आन्दोलन जस्तो गर्यो। ए हजुर हजुर। त्यो गर्दाखेरि हामीले भन्यौँ त ठिक छ, उता के गर्ने, हामी बन्दै गरिदिन्छौँ भन्यो। त्यसपछि
अनि भनेपछि यो आउँदैखेरि चाहिँ तपाईँको कृषकहरूबाटै महँगो आउँछ कृषकहरूबाटै म ए भनेको यहाँनिर चाहिँ गाई पालन बेसी कि भैँसी पालन बेसी गाई पालन त अब जर्सी गाई पालन हो हजुर तर भैँसी पालन पालन केही पनि छैन हजुर तर एउटा कृषकहरूले आपाउनु व्यवसाय गरेर आलु खाएर बोचेको बेच्न ल्याउँछ ए हजुरले चाहिँ कसरी सङ्कलन गर्नुहुन्छ दुध यहाँ दुध सङ्कलन गाउँलेबाट एक एकजनाले ल्याउँछ उनीहरूले ल्याउँछन् कि तपाईँहरू आफै जानुहुन्छ कि नाइन यतै ल्याउँछ ए उनीहरूले नै ल्याउँछन् आफैले ल्याउँछ चैनपुरमा सोलरको प्यानल बेच्ने पसलहरू धेरै मात्रामा देखियो एउटा पसल छिरेर यसको विषयमा पनि बुझिहालौँ दर्शकबिन हामी यो बझाङको सदरमुकाम चैनपुर घुमिराख्दाखेरि चाहिँ अरूभन्दा बेसी चाहिँ हामीले चाहिँ यो सोलरको यो जुन इलेक्ट्रोनिक्स दोकानहरू छ इलेक्ट्रिकल दोकानहरू सँगै हुँदो रहेछ यो यसमा चाहिँ सोलरहरू चाहिँ बेसी बेचबिखन भइरहेको जस्तो लाग्यो मलाई यो सन्दर्भमा चाहिँ हामी उहाँसँग कुरा गर्दैछौँ जसले चाहिँ सोलरहरू बिक्री गरिराख्नु भएको छ नरेश कठाई त मेरो नाम हजुर यहाँनिर सोलरहरू बेसी चाहिँ बिक्री भइरहेको जस्तो लाग्यो अब यसको मुख्य कुरा त विद्युत नपुगेर नै होला माथिको डाँडाहरूमा यो चाहिँ खास चाहिँ भन्नुहुन्छ भने हाम्रो यो विकट हिमाली एरिया पनि हो यो विद्युतको चाहिँ तपाईँको त्यस्तो पर्याप्त मात्रामा विद्युत पनि छैन जुन गाउँघरमा तपाईँको हाम्रो मिनी हाइडोहरू बनिरहेछ मिनी हाइडोहरू तपाईँको बन्ने 1 वर्षमा चाँडै बिग्रिने त्यो कारणले पनि सोलर अलिकति गइरहेछ अर्को कुरा हाम्रो यो राष्ट्रिय प्रसारण लाइन भन्छ यो चाहिँ तपाईँको गतिलो छैन पानी आए पनि जान्छ हावाहुरी आए पनि जान्छ बादल लाग्यो पनि जान्छ हजुर हजुर त्यो भएर पनि तपाईँको मान्छेले विद्युतमा भन्दा सोलरमा बढी विश्वास गर्छन् अहिले चाहिँ तपाईँको गाउँमा चाहिँ बिजुली छ छैन नै मेरो गाउँमा बिजुली छैन त्यहाँनिर तपाईँहरूले घरमा चाहिँ सोलरै प्रयोग गर्छ घरमा सोलरै प्रयोग गर्छ हामी अहिले यो चैनपुर बजारको बिचोबिच छौँ यहाँनिर चाहिँ एकजना बुवा हुनुहुन्छ यहाँ चाहिँ बड्डा भनिन्छ बुवालाई बड्डाले चाहिँ यो विभिन्न खालका चाहिँ जडीबुटीहरू चाहिँ बेच्नलाई राख्नु भएको छ हजुरको नाम चाहिँ के बड्डा मेरो नाम जयबहादुर थापा हो जयबहादुर थापा हजुरले यो चाहिँ कहाँबाट चाहिँ उपलब्ध गर्नुभयो यो कुरा म साइबालबाट साइपाल हिमाल अलि इन्डियाबाट पनि होस् साइबालबाट हाम्रो बझाङकै पनि छ यहाँनिर उत्पादन अब हाम्रो साइपालको चाहिँ कुन हो साइबालको यहीँ हाम्रो जरापट्टि बेचे गेस्ट्रिकको दबाई यो हजुर ग्यास्ट्रिकको दबाई यसलाई के भन्छ यो गेस्ट्रिकको दबाई हो पोखो बनाएको ए आफैले बनायो हाम्रै हातले बनाएको ए यो चाहिँ के हो यो भुटकेस भुटकेस चोको बोक्सी लाग्यो गाई गोरु बाल बच्चा भाइ ए हजुर हजुर अनि यो चाहिँ गनानो पेट दुखेको पेट आएको दबाई हो यो ए हजुर हजुर 300 यो यहीँ बनिएको कि कता यसले मही कसरी बनाउने हो ठेकीमा ए मही पार्दाखेरि चाहिँ ठेकीमा यो राख्नुपर्छ भन्नुभयो उहाँले पक्का हो नि त्यो दहीमा यो हाल्ने अनि मही पार्ने त्यसले चाहिँ महीको स्वाद मिठो बनाउँछ कि अहिले हामी छौँ यहाँनिर यो बझाङै राजा जयपृथ्वीबहादुर सिंहको दरबार यो धेरैवटा दरबार रहेछन् यहाँनिर एउटा दरबार भोपुरमा छ यो दरबार चाहिँ 3 तल्लाको दरबार छ यो दरबारलाई हामी थोरै भित्रबाट पनि हेर्न प्रयास गर्नेछौँ यो चैनपुर बजार क्षेत्रमै अवस्थित दरबार अर्को दरबार चाहिँ भोपुरमा छ त्यहाँ पनि जान्छौँ हामी एकछिनमा राजा जयपृथ्वीबहादुर सिंहलाई मानवतावादी राजा भनेर चिनिन्छ राणा शासनको समयमा मानवता र भाइचारालाई महत्त्व दिने महान व्यक्ति उहाँ त्यो बेलाको समाजमा पनि समानता र न्यायको पक्षमा वकालत गर्ने र शिक्षामा जोड दिने व्यक्तित्व माथि चाहिँ तपाईँको स्टोर जस्तो केही चिज छ बझाङे राजा जयपृथ्वीबहादुर सिंहको दरबारको हामी तेस्रो तलामा छौँ यो तेस्रो तलामा अगाडि बारदली जस्तो केही छ यहाँनिर चाहिँ सायद बसेर बाहिर हेर्न सक्ने अनि रमणीय दृश्यहरू परसम्मको देखिन सक्ने पहिलेको यो चाहिँ भवनको चाहिँ निर्माण गर्दाखेरिका काठहरू त्यतिखेर प्रयोग गरिएका यी चाहिँ यो दाल जस्तो चिज केहीले बनिएको भित्ताहरू चाहिँ यो छुँदाखेरि नै यसबाट आवाज आए जस्तो चाहिँ एउटा एक खालको अनुभव भइरहेछ हामी छिर्दैछौँ भोपुर स्थित सत्यवादी विद्यालय जयपृथ्वीबहादुर सिंहले राणा शासनकै समयमा खोल्नुभएको विद्यालय चैनपुर बजारभन्दा थोरै अगाडि रहेको भोपुर बजार छेउमा रहेको यो सत्यवादी माध्यमिक विद्यालयमा छौँ यो विद्यालय चाहिँ नेपालको सबैभन्दा पुरानो विद्यालय मध्येको एक हो यसको स्थापना चाहिँ हामी देख्न सक्छौँ त्यहाँ अझै पनि विक्रम सम्वत 1963 सालमा भएको अर्थात् अहिले हामीले गणना गर्दाखेरि त 114 वर्ष चाहिँ यो विद्यालयले आफ्नो चाहिँ इतिहास नगाइसकेको छ यो स्कुलसँग जयपृथ्वीबहादुर सिंह जो बझाङे राजा हुनुहुन्थ्यो उहाँको इतिहास पनि जोडिएको छ सत्यवादी स्कुललाई संरक्षण गरी पुरानै रूपमा राखिएको रहेछ
नेपालमा विद्यालय खोल्न नपाइने समयमा शिक्षा लिन नपाइने युगमा सञ्चालन गरिएको यो स्कुल यहाँ शालिक रहेछ रामदत्त अवस्थीको। पहिलो प्रधानाध्यापक बिहारबाट ल्याइएको रे त्यो समयमा, नेपालमा जनशक्ति नपाएर होला सायद। जयपृथ्वीबहादुर सिंहले स्थापना गर्नुभएको सत्यवादी स्कुल। जयपृथ्वीबहादुर सिंहले राजपरिवारको सदस्य भएको नाताले दरबार हाई स्कुल पढ्ने अवसर पाउनुभएको रहेछ। पछि चन्द्रशमशेरको छोरीसँग विवाह भए पश्चात राणाहरूसँग राम्रो सम्बन्ध पनि गाँसिएछ। पछि बझाङ फर्किएर यो विद्यालय खोल्नुभएको रहेछ। यो सँगै उहाँले आयुर्वेद अस्पताल र विभिन्न उद्योगहरू पनि खोल्नुभएको रहेछ। सती प्रथा हटाउन अप्रत्यक्ष रूपमा जयपृथ्वीबहादुर सिंहको ठुलो हात थियो अरे। त्यस्तै देव शमशेरलाई अन्य धेरै स्कुलहरू खोल्न उक्साउने पनि उहाँ नै हुनुहुन्थ्यो अरे। उहाँले विभिन्न पुस्तकहरू लेख्नु भएको रहेछ, जसमध्ये अक्षराङ्क शिक्षा र नेपाली व्याकरण सम्बन्धी अन्य धेरै पुस्तकहरू। जयपृथ्वीबहादुर सिंहलाई राणाकालमा गोर्खापत्रको सञ्चालन गर्ने जिम्मा पनि दिइएको रहेछ। तर गोर्खापत्रबाट जयपृथ्वीले स्वतन्त्रता र मानवताका कुरा गर्न थालेपछि उहाँलाई खेदाइयो र बेलायत भाग्नु परेको अवस्था रहेछ। हामी आयौँ चैनपुरको वादी समुदायको वासस्थानतर्फ। स्वास्थ्य, शिक्षा र रोजगारीबाट पर रहेको यो वादी समुदायको अवस्था बुझ्न र सुख दुःख साट्न यहाँ आएका छौँ। वादी हामी बजारमा डुल्दै काम पाइन्छ भन्दै कहिले काम पाउँछौँ, कहिले पाउँदैन, कहिले भोगै पनि हामीले बस्ने अवस्था पनि आउँछ। बच्चा छन् हाम्रा, आइमाई छन्, परिवार छन्। एक दुईजनालाई पनि हामीलाई कहीँ अफिसमा कहीँ झाडु पुछा लाउने, कहीँ केही गर्ने लगाइदियो भने पनि हाम्रो बच्चा केटाकेटी पल्ले त हाम्रो क्षमता हुन्थ्यो नि त। मेरो नाम लक्ष्मी वादी, बस्ने वादी टोल, जनपा 10। घर त लगाइदियो सरकारले। हामीलाई सबभन्दा अब हामीलाई दुःख छ भने मात्रै खानाको समस्या छ। हजुर, हामीलाई काहीँ रोजगार हल्का आइमाईलाई पुरुषलाई काहीँ हल्का काहीँ अफिसतिर काहीँ रोजगार दियो भने हामीलाई राम्रो हुन्थ्यो। काहीँलाई रोजगार काम गर्छन्, काहीँलाई पाउँछन्, काहीँलाई पाउँदैन सर। हजुर, केटाहरूलाई हामीलाई पढाउनलाई खानु पाल्नलाई हामीलाई धेरै समस्या छ। धेरै हामीलाई हेला मान्छन् जो पनि हामीलाई यस्तो वादी उस्तो वादी भन्छन्, कोही बोधनी भन्छन्, कोही वादी भन्छन्, हिपेर बोल्छन् हामीलाई। यी तन्याडी त कामहरू खान्छन्, हामी बुढाबुढी कामहरू हौताएन। माग्दै गएपछि तिम्रो हात छन् खुट्टा छन् भन्दा उहिले पहिला जमाना उहिले एकै घर एघन सुपो दिन्छ, धान गहुँ सबैतिर दिन्छ। अहिले तिम्रो हात छन् खुट्टा छन्, घर त लाग्यो, घरले चाट्नु भएन। खानालाई हाम्रो यिनी बाल बच्चा पढाउनलाई हामीलाई हुनुपर्छ, हाम्रो सबै व्यवस्था हुनुपर्छ। खानालाई दाल तरकारी चामल हामीलाई खानालाई छैन सरकार। वादी समुदायकै युवाहरू चाहिँ अघिल्लो पुस्तासँग निकै दुखित रहेको पाइयो। यो भिडियो बन्द गर्नु पहिला। उहाँहरू हामीसँग पनि रिसाउनु भयो। कुरो बुझ्न मुस्किल पर्ने, वादी समुदायकै भएर पनि वादीलाई कुनै सहयोग नगर्नु भन्ने मनसाय उहाँहरूको। अहिले उहाँको चाहिँ परिचयबाट सुरु गरौँ। हजुरको नाम चाहिँ? मेरो कमल गन्धर्व। कमल गन्धर्व। हजुरको चाहिँ यही समुदाय भन्दा छेउमै घर छ? यहीँनिर हो। यहीँभित्र हो? हजुर। हजुर, अहिले तपाईँले जुन वादी समुदायभित्र कुनै कुराहरू राख्न खोज्नुहुँदै थियो? राख्न खोज्दैछु। जति पनि जुन सरकार पनि छ नि, जुन सरकारले पनि गर्यो धेरै राम्रो गर्यो होइन। अब चाहिँ कुनै सरकारले पनि यो वादीहरूलाई हेर्ने कोसिस पनि नगर्नु। किन भनेपछि होइन, यी सुध्रिनेवाला छैनन्। यत्रो सरकारले होइन यिनीहरूको ऋण सिन तिरेर पनि लौ वादीहरू तिमीहरू बनेर खाऊ भनेर होइन सबै ती दिएर नि यत्र घर ल्यान्डेर दिएर पनि अझ पनि सुध्रिने होइन। यिनीहरूको पछि लाग्नु पनि बेकार हो। भन्नुभन्दा पनि यिनीहरूलाई सम्झाउन खोज्दा पनि मूर्ख मान्छे के। रक्सी नखुवानेको महिला खाँदैन कि पुरुष खाँदैन कि यिनीहरू होइन, सब खाएर आफ्नै पारा गर्ने कि यिनीहरू। कमसेकम बुझ्ने मान्छेले समुदाय पनि हो त मेरो विरुद्ध गरिस् भनेर लड्न आउने कि यिनीहरू। मैले भने नि यो टोलको बारेमा कसैले पनि मिडिया सिडिया कसैले पनि सोच्नु नसोच्नु। यो टोललाई सुधारौँला ऊ गरौँला। यो बझाङ जिल्लाको वडा अध्यक्ष भनेको कृष्ण विष्ट होइन, तिनले पनि यत्रो यो घर लगाउने यताउता सब गर्ने भनेको उनी हुन्। उनले गर्दा पनि यो भएको नत्र नहुने होइन। भन्दै पनि अझ पनि सबको ऋण छिन् उनले गर्दा, सबको यताउता गर्दा पनि अझ पनि यिनीहरू सुध्रेछन्। यिनको कसको छैन ऋण, सबको अहिले पनि एक पाएर अहिले अझै सबको ऋण मागिरहेको छ यिनीहरू। मैले भने त्यही कारणले गर्दा यो टोलको भिडियो सिडियो रेकर्ड सिकर्ड गर्नु बेकार हो। यिनीहरूलाई माथि पुगाउँ भने नसोच्नु होला, तल झरेकै राम्रो। यिनीहरूलाई यो नगर भन्दाखेरि पनि यिनीहरू हामी त अर्काको घरमा बसेर खान लाग्छ, उल्टा हामीसँग झगडा गर्न आउने। यिनीहरूलाई के सुध्रिन यो गर्न नराम्रो गरे हामीले नराम्रो भने यिनीहरूलाई सुध्रियो भन्दामा
दिनै रक्सी रातै रक्सी खाएर तर यो रिसभित्र पनि पीडा रहेछ। युवा पुस्ताले जति सम्झाउँदा पनि माथिल्लो पुस्ताले नमानेपछि उनीहरू चिडिएका रहेछन्। सरकार पक्षबाट वादीहरूका लागि घर बनाइएको, पानीका धारा जोडिएको र ऋण पनि तिरिदिएको रहेछ। पुरानो पुस्ता अब सुध्रिनुपर्छ भन्ने माग रहेछ नयाँ वादी पुस्ताको। अहिले हामी चैनपुर बजारमै छौँ। चैनपुर बजारको छेउमा चाहिँ हामी यहाँनिर भेला भएर चाहिँ 3वटा बाइक हामीले कलेक्ट गरेका छौँ। हामी यहाँबाट चाहिँ बारिल्ला छहरा भन्दो रहेछ, त्यो चाहिँ झरना छहरा भन्ने चाहिँ मैले बुझेँ। हामीसँग खगेन्द्रजी अनि हाम्रो सर सुरज सर अनि किरण सर पनि हुनुहुन्छ। खोलाको किनारै किनार ग्राभल गरिएको बाटो छ। बझाङ सदरमुकाम चैनपुरबाट हामी बढ्दैछौँ बारिल छडातर्फ। लास्ट स्टप बाइक थियो है, अर्को ग्याङ आउँदैछ। चैनपुर बजारबाट हामी करिब बाइकमा 15 मिनट आयौँ होला। खोलाको किनार त्यहाँबाट चाहिँ अलिकति उकालो उक्लिँदैछौँ। यहाँबाट चाहिँ करिब 10 मिनट हिँडेपछि चाहिँ हामी झरना पुग्छौँ। हामी चैनपुरदेखि बारुले झरनाको लागि बारिल्ला छडा यानि कि बारिल्ला झरनाको लागि हिँडेको। करिब 6 किलोमिटर यात्रा गरिसकेपछि, बाइक राइडिङ गरिसकेपछि हिँड्नुपर्ने हुन्छ। त्यहाँनिर हामीले बाइक राख्ने बित्तिकै हामीले थाहा पायौँ कि हाम्रो ड्रोन छुटिसकेछ। हाम्रो 2 जना साथीहरूलाई हामीले ड्रोन लिन पठाएको छौँ। उहाँहरूले हेरौँ ड्रोन लिएर आउनुहुन्छ कि हुन्न। उहाँले ड्रोन लिएर आउनु भने ठिकै छ, ड्रोन ल्याउन सक्नु भएन भने केरा खाने। खै त केरा सकिसक्यो। लु केरा खाउँ त। केरा हाम बजाङै प्युर केरा हो यो। लक्ष्मी सर विशेष गरी मलाई चाहिँ यहाँ एकदमै खुसी लाग्यो के भने यहाँ बजाङको साथीहरू अलि 2 जना पनि उता जानु भएको छ। अलरेडी 2 जना यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो विशेष कामहरू छोडेर पनि हामीसँगै आउनु भएको छ। यो बजाङको चाहिँ पर्यटनलाई चाहिँ प्रवर्धन गरौँ भन्ने खालको हिसाबले यसमा चाहिँ एकदमै खुसी लागेको छ। किरण जेठारा सर हुनुहुन्छ, उहाँले आफ्नो पसल बन्द गरेर भए पनि हामीसँग आउनु भएको छ। उहाँले बाइक दिनुभएको छ। यो अलिकति अप्ठ्यारो अफरोड भए पनि बाइक हामीले लिएर आएको छौँ र यहाँनिर हामी यता चाहिँ देखिरहेछौँ एकदमै सुन्दर झरना यो झरिरहेछ। यो बारिल झरना जयपृथ्वी नगरपालिकाभित्रै पर्ने झरना भए पनि सदरमुकाममा नै धेरैलाई थाहा नभएको गन्तव्य रहेछ। सदरमुकामबाट करिब आधा घन्टामै पुग्न सकिने यो स्थान साँच्चै सुन्दर छ, तर प्रचार भने हुन सकेको रहेन रहेछ। करिब 200 मिटर लामो यो झरनाले पर्यटकको ध्यान अवश्य खिच्न सक्छ। यसको संरक्षण र सम्वर्धनका निम्ति जयपृथ्वी नगरपालिकाले निकै जोड चाहिँ दिएकै रहेछ। बझाङ सदरमुकाम चैनपुर पुग्दा यो झरना चाहिँ मिस गर्नै नहुने ठाउँ हो पक्का पनि। हामी बारिल झरनाबाट फर्किँदैछौँ। अब कुनै एउटा अलिक टाढाको गाउँमा गएर त्यहाँको वस्तुस्थिति बुझ्ने प्रयास गर्दैछौँ। दर्शकबिन अहिले यतिखेर हामी यो बझाङको सेती नदीदेखि यता पूर्वपट्टिको एउटा सानो गाउँ छ यहाँनिर सुतिया भन्ने। चैनपुर बजार क्षेत्र हामीले खिच्यौँ, सदरमुकाम क्षेत्र खिच्यौँ, तर बझाङको वास्तविक जीवन हेर्नको लागि चाहिँ सदरमुकाम भन्दा पनि एउटा सानो गाउँ रोजौँ अलिकति टाढाको त्यहाँभन्दा भन्ने हिसाबले चाहिँ हामी यहाँ आएको छौँ। अब यहाँको जनजीवनहरू अनि यहाँको चाहिँ पुराना चाहिँ यहाँका बुढापाकाहरूका केही बोलीहरू चाहिँ हामी लिन प्रयास गर्दैछौँ। यो स्थान बेसी जस्तो क्षेत्र रहेछ, अर्थात् पहाडको फेदी, नदीको किनार। धानबाली मजाले फस्टाउने क्षेत्र। धान काटेर बाली भित्राउने समय भएकाले व्यस्त हुनुहुन्छ गाउँलेहरू। बिचमा बगिने सेती वारिपारी डाँडा काँडा बिचमा बगिने सेती किन लागि छ यति जनिम्या ठाउँको बौल माया किन लागि छ यति किन लागि छ यति जनिम्या ठाउँको बौल माया किन लागि छ यति कति राम्रो भाका क्या राम्रो बझाङी चाला कति राम्रो भाका।
गाउँ छिर्दैछौँ हामी, एउटा घर ऱ्यान्डमली हामीले रोज्यौँ। यो के बनाउनु भएको हजुर? यो पासा भन्ने कुरा हो होइन, यसलाई यसरी सुधारिन्छ, त्यसपछि नदीमा गएर हाल्ने अनि माछा ल्याउने रे मार्ने खाने। ए जाल पो रहेछ क्या यो? माछा मार्ने? जालो जस्तै हो। जाल भनेको अलि फरक हुन्छ, यसो फिच्चाएर फाल्ने हो, यसलाई अलि ढुङ्गा बाँधेर फाल्ने हो। पहिले हामी बोल्लाका गादा बाड्दा छौँ, खुट्टाउँडा पाना लाउन छौँ हुने। अचेल हामी धेरै परिवर्तन भएका छौँ। धोती हामीले लायौँ, हाम्रा जमानामा कोजाका रोटा खायौँ, आटाका रोटा खायौँ, खाना खि पाएनौँ, सिन्नु खायौँ। अहिले हामीले खेती लाउन भन सुविस्ता छ, हमुखी धेरै सुविस्ता, बन झाना भन सुविस्ता छ। मेलामी काटियान खाउँ, डोडालधुराका गौवानी खायौँ, परवाका दिपाइलाका मकैयानी खायौँ। कहाँ गयौँ न बाबु, अचेल सुविस्ता त उति केही छैन त। अब यही गाउँमा पानीका हमुखी धेरै दुख छन्, अर्तिर सुविस्तै छ। अर्तिर हमुखी सुविस्तै छ, हाम्रो सिँचाइमा धेरै असुविधा छ। सिँचाइमा हमुखी धेरै असुविधा हुन्छ, अर्तिर सुविस्तै छ। मेला देलाउडै घाँस छ, देलाउडै दाउरा छन्, पिठारा म जङ्गल छ। सिँचाइमा हमुखी धेरै असुविधा छ। सिँचाइ अन्नाखि हमुखी धेरै असुविधा हुन लाग्यो। अर्तिर ठिकै छ बाबु, हबै तिर निकै छ। अतिर हामी क्या भनौँ, हाम्रा जमानाका दुःख भनौँ भने बताउँ भने धेरै छन्। अहिले बताउन बार भइगयो, अहिले बताउने होइन त। बताउनु न थोरै थोरै चाहिँ। तपाईँहरू युवा हुँदा, सानो हुँदा चाहिँ के कस्तो थियो? हो त्यहाँ छिडीमै बसेर साना हुना भाइ बिना क ख पढ्दा मु अ आ इ क ख सबै भन्नु हौ भन्न। यो बरखा धान कुट्न जावन जा, पर घाँस काट्न जावन जा, न्याउडी हौरा किताब फुन्चाउने हो भन्यो। हामीले पढ्न पाएन, नपढिबन कपिलवस्तु गयाँ, नेपालगञ्ज गयाँ, दाङ गयाँ, रुपडिया गयाँ, सुर्खेत गयाँ। नपढिबन मैले भ्रमणमा खन्तार गएँ। उहिले दुःख पायौँ। नाना छना जमानामा यति मुन्टाइना जौडा पढ्ने, यति हडेना फाटा हुने, आटो खाने, फाटो लाउने, गोरुखी झाने। हामीले पढ्न पाएको भने अचेल हाम्रो यस्तो स्थिति केही हुने हो। हामी पनि नमाई केही होइजानैनौँ। बिहा बुढा बड्डा तैका बा बुढा ह्या बुढाका दियो, म 12 वर्षकी दियो। श्रीमान कति वर्षको हुनुहुन्थ्यो? 30 वर्षका। उहाँ चाहिँ दुःख पायौँ, भैँचालो आयो, घर भत्किया, खाना खि पायौँ न, आँटिहाली बस्यौँ। हम कसै जाई घर लायौँ, ननुहाई झोपडी बनायौँ। पहिले तल्ला बस्यौँ, अझै मल्लो तल्लो थप्यौँ। एकै चेलो भयो, लोग्ने बुढा भया, घर कबिला कोही भएन। सामान किन्न 16 भन्ने कहाँ हो? 16 जना। नुन आन्नाखि 16 जना, तेल आन्नाखि त्यो अरूतिर आन्नाखि तल त्यो कहाँ हो तल उहाँ भारत टनपुर जाना। टनपुर झुलाघाट 16 टनपुर झुलाघाट टनपुर जाना। गौघाटबाट गयौँ यो खेरी टनपुर जाना थिया। टनपुर जाना, टनपुर यानी बन खाना, गौघाट यानी बन खायौँ, डोडालधुरा गौवानी खायौँ। अचेल हामीले बेच्दा खाउँ निच्छलो छ। उहिले हामीले डोडालधुरा यानी खायौँ। 20 दिन जाना, 10 दिन जाना, 10 दिन आउन 20 दिन है। 20 दिन लाग्दा यहाँ भारी बोकेर खाना खायौँ। कहाँ गयौँ गएन, हर्बल खाद्यान्न गयो भने लाइन लागि बन एक मुठो यति आली बन आउन खायौँ। अचेल हामी बेच्दा खाउँ, हामी निच्छलो हो। हामीले अचेल निच्छलो पायौँ। अचेल यो परिवर्तन भयो। धान खेती अक्कै भयो, गहुँ खेती अक्कै भयो। उहिले झालो गहुँ लाउने, थाचिनी धान लाउने, झालो गहुँ लाउने, त्यो ढल्लो रे सबिनसाप हुन केही हुँदैन। अहिले फाइदा थियो अरे, मान्छे छैन, केटाकेटी नाति नुतिना हुन्। मेरो हाफ बच्चे एकै सेलो हो, एउटै सेलो बाल्याको। यी अब पढ्नमा जाँदाखेरि यो लौडामा लाग्दा यिनको यहाँ न उहाँ भयो, जिन्दगी बर्बाद भयो। घर परिवारमा 3 नाति, 1 नातिनी बुहारी, 2 नातिनी, 1 सेलो 1 बुहारी। दर्शकबिन यतिखेर हामी सुतिया गाउँमै छौँ र यहाँनिर पछाडि हुनुहुन्छ यहाँको आमा, दिदी, भाउजू, यहाँको महिलाहरू विशेष गरी हुनुहुन्छ र उहाँहरूले चाहिँ आज मागल भाका हामीलाई सुनाउनु हुँदैछ।
यो मागल भाका भनेको चाहिँ विशेष अवसरमा जस्तै विवाह पूजा अनि विशेष अवसरहरूमा जन्मोत्सवहरूमा चाहिँ यो भाका गाउने गरिन्छ। आज चाहिँ हजुरहरूले हामीलाई चाहिँ यो जन्मोत्सवको भाका सुनाउनुहुन्छ। कुन राजासँग सम्बन्धित भन्नुहुँदै थियो नि त्यो चाहिँ? त्यही हो राजा सम्बन्धीको। कुन राजा? गोपीचन्द्र राजा, तिलचन्द्रका छोरा। छोरा राजा मैनावती जिया। उहाँको चाहिँ यसमा चाहिँ के गाइन्छ भनेको उहाँको चाहिँ जय होस् भन्ने खालको जन्मदिन भयो पछि जोगी होरा पर्यो। हजुर राजकुमार एउटा राजा परिवारमा जन्मेको राजकुमार थियो अनि उसलाई केही भएन। ऊ चाहिँ अब यसरी भिक्षा मागेर खाने भयो। अनि ऊ खानेर हुँदाखेरि अनि उसको बुवा आमाले यो यस्तो राजकुमार पनि यस्तो अब जोगी भयो भनेर त्यही त जस्तै उहाँहरूले भन्न खोजेको चाहिँ यस्तो हो सर। अब कुनै घरमा एउटा अब बच्चा जन्म्यो भने उसको लागि धेरै खुसियाली गरिन्छ। अनि त्यस्तै राजाको घरमा एउटा राजकुमार जन्म्यो उसको लागि खुसियाली गर्यो। अनि पछि अन्तिममा त्यस्तो राम्रो राजकुलमा जन्मेको राजकुमार अन्तिममा जोगी भयो। त्यही भएर उहाँको लागि यसरी गाइदिएको अरे। अब यो नगाउँदाखेरि यस्तो हुने रहेछ भन्ने परम्परा थियो। अनि त्यसको लागि चाहिँ जोगी नहोस् अथवा त्यो बच्चाको चाहिँ भविष्य राम्रो होस् भन्नको लागि चाहिँ यो भाका गाइने गरिन्छ। दर्शकवृन्द यतिखेर हामी ठ्याक्कै यो सेती नदीको किनारमा छौँ। छङछङ सेती नदी बगिरहेछ। सुदूरपश्चिमको थलारा गाउँपालिकामा बसोबास गर्नुहुने यहाँको एकदमै सुप्रसिद्ध गायक हिरा भण्डारी आज हामीसँग हुनुहुन्छ। हिरा सर, आज हामी हजुरसँग कस्तो खालको गीतहरू कस्तो भाकाहरू सुन्न सक्छौँ होला सायद? मैले अहिलेसम्म बझाङ्गी भाका नै हेर्नुहोस्। बझाङ जिल्लामा अब साइपाल भयो, खप्तल भयो, सेती नदीका अनि चराचुरुङ्गीका कुराहरू हरि मृगहरूका यहाँको जो वनस्पतिले चाहिँ जन्माएका अथवा चाहिँ संरक्षण गरिरहेका चिजहरूप्रति हामी गीत गाउँछौँ। गीतमा बगिने सेती वारी पारी डाँडा काँडा बिचमा बगिने सेती किन लागि छ यति जन्म्या ठाउँको बौल माया किन लागि छ यति किन लागि छ यति जन्म्या ठाउँको बौल माया किन लागि छ यति कति राम्रो भाका क्या राम्रो बझाङ्गी चाला कति राम्रो भाका हरियाली पाखा कोइली न्याउली गीत गाउँछ नि हरियाली पाखा हरियाली पाखा कोइली न्याउली गीत गाउँछ नि हरियाली पाखा खप्तडको ताल साइपालको हिमचुली खप्तडको ताल हरिणको चाल मृग घोराले नाच्दै चरिछ नि हरिणको चाल हरिणको चाल मृग घोराले नाच्दै चरिछ नि हरिणको चाल छनी राम्रा छनी ज्योति क्या राम्रो खौतडी पाटनी छनी राम्रा छनी ज्योति
बझाङ जिल्ला यति आइजाऊ पाना फल्छ मोती बझाङ जिल्ला यतै बझाङ जिल्ला यतै आइजाऊ पाना फल्छ मोती बझाङ जिल्ला यतै सम बग्दै रहे जिउला धानी नापाक्दासम्म बग्दै रहे सेती बग्दै रहे सेती जिउला धानी नापाक्दासम्म बग्दै रहे सेती किन लाग्छ यति जनिम्या ठाउँको बौल माया किन लाग्छ यति सुनको गजुर खबुतर खा परिका मान्दो सुनको गजुर आइजाऊ न हजुर बिन्ती छ हजुर एक फेरा बझाङमा आइजाऊ बिन्ती छ हजुर बिन्ती छ हजुर एक फेरा बझाङमा आइजाऊ बिन्ती छ हजुर ए बुढा मस्ट पर्छ नगरौँ न हो यता यति कालो आछ कि बुढाको अनुहार कुरै नगरौँ सेम जादुगर जस्तै देखिया बुढालाई चाहिँ एकदमै खुसी लागेछ हाम्रो सरको नाम के पो फेरि किरण जेठाबा किरण जेठाबा हुनुहुन्छ जेठारा जेठारा जेठाबा जेठारा किरण जेठारा एकछिन नहाँसु काटिन्छ यो सबै किरण जेठारा सर हुनुहुन्छ उहाँले आफ्नो पसल बन्द गरेर भए पनि हामीसँग आउनु भएको छ हजुर हजुर भिडियो बनाउनु हैन त्यो भिडियो चाहिँ सिधै युट्युबमा हाल्दिनु हजुर हजुर हामी नराम्रो सबभन्दा ठुलो कुरा हैन हजुर यो बाटी टोलको हैन हजुर यी डुबिसकेका मान्छे औकात नभएका मान्छे हैन यिनीहरूको ऋण सिन तिरेर पनि यत्रा यत्रा घर लगाएर पनि यिनीहरू आफ्नो ठाउँमा आउन सकेन भनेपछि हजुर मेरो सबभन्दा ठुलो कुरा हजुर आफ्नो औकात नभएपछि यिनीहरूलाई धेरै माथि उठाउन नखोज है तल झरेकै राम्रो यतिमा एन्ड गर त्यो जब एउटा टोयलेट त हैन 14 माउको दुईटा टोयलेट एउटा साफ गरेर खाना छ भने के गर्न सक्लान् मैले भन्न खोजेँ त्यति हो पश्चिमका डाँडा खोला अब छुडन लाग्या म यति गाउने हो सर बस दर्शकबिन बझाङ चैनपुर सेरोफेरोको भिडियोबाट बिदा माग्ने बेला भएको छ अब हामी यतैबाट खप्तर राष्ट्रिय निकुञ्जतर्फ अघि बढ्नेछौँ भिडियो मन परे लाइक अवश्य गरिदिनु होला प्रतिक्रिया भए कमेन्टमा लेखिदिनु होला यहाँहरूको समय शुभ रहोस् धन्यवाद नमस्कार